विगत 10 वर्षमा बीआरआई मार्फत मात्र 1000 अरब अमेरिकी डलर भन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्र्याउन सकेन। अब हामी छिट्टै कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैतर्फका साझा संयन्त्रहरूलाई परिचालन गरेर छिटो काम गर्नुपर्ने अवस्था छ र सरकार त्यो दिशामा गम्भीर रूपले अगाडि बढेको जानकारी पनि म गराउन चाहन्छु। मैले चिनिया नेताहरूसँग या प्राज्ञिक समुदाय र व्यावसायिक समुदायलाई पनि स्पष्ट भनेको छु, नेपालको तर्फबाट लिनुपर्ने पहल कदमी तथा नीतिगत र प्रक्रियागत अवरोध हटाउने काम नेपाल सरकारले गर्नेछ। चिनिया पक्षले पनि नेपालसँगको आर्थिक, सामाजिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्धलाई प्रवर्धन गर्न आफ्नो ठाउँबाट भूमिका खेलिदिनुपर्दछ। हामी बीच विन विनको सम्बन्ध विस्तार गरी दुवै देशका हितको प्रवर्धन गर्न सकिने ठुलो सम्भावना छ। यो सम्भावनालाई पुराका पुरा अवसरमा बदल्नु छ। विगतमा म आफैले सरकारको नेतृत्वमा रहँदा महामहिम राष्ट्रपति सी जिनपिङको 2019 भएको ऐतिहासिक भ्रमण र त्यसपछि पनि भएका विभिन्न द्विपक्षीय भ्रमणका उपलब्धिलाई संश्लेषण गर्दै बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध छ।